हेलो नमस्कार सबैमा। हामी चाहिँ अहिले गङ्गा नदी हाउडा स्टेसनको छेउमा नुहाउन गइरहेका छौँ। दाजु र म 3-4 दिनको कलकत्ता बसाइपछि आज बेलुका हामी स्यालदा स्टेसनबाट कटिहारसम्मको रेलमा आउँदैछौँ। यो सबैजनाको भिड गङ्गा नुहाउनको लागि हो। गङ्गा स्नान, चिसो पानी राम्रो छ। हामीले पनि गङ्गा स्नान गरियो। गङ्गा स्नानपछि हामी यहाँ नजिकै अवस्थित शनि भगवानको मन्दिर जानेछौँ। यो चाहिँ हाउडा ब्रिज हो। यसमा कुनै पनि सपोर्ट बेगर वारिपारिको पिल्लरबाट गङ्गा देखिन्छ। हामी स्नानपछि अब चाहिँ शनि भगवानको मन्दिर अवस्थित छ। भगवानको मन्दिरमा दर्शन गर्न दाजु र म जाँदैछौँ। जय शनिदेव, जय शनि महाराज, सब दुःख कष्ट हरण, जय शनिदेव, यहाँको कृपा यस रूपमा रहिरहोस् भन्दै शनि भगवान महाराजसँग हामी आशीर्वाद माग्न अगाडि बढ्छौँ। हस्त धन्यवाद।